खतरा नमस्ते साथीहरू, के छ हालखबर? ठिक छ? आज म चाहिँ भजनमा जान लागिराखेको छु। घर नजिकै चौरासी पूजा छ र त्यो पूजाको चाहिँ भिडियो मैले बनाइराखेको छु। अहिले चाहिँ म भजन, भोलि चौरासी छ, आज भजन लाखपति दिउँसो अपरान्नमा पारिसकिएको अवस्था, मैले भिडियो पनि हालेको छु। अब धेरै हाल्न सकिएन होइन, केही सर्ट भिडियोहरू हालेको छु र अहिले बेलुकाको समय छ। भजनमा तपाईँलाई आज म भजनमा लैजानेछु, त्यहाँको माहौल देखाउनेछु। तपाईँ पनि नाच्नुहोला होइन, भिडियो हेर्नुहोला, पुरै हेर्नुहोला, कमेन्ट पनि गर्नुभयो होला, कहाँबाट हेर्नु भएको छ कमेन्ट गरिदिनु होला है। भजनमा आज म तपाईँलाई लैजान लागिराखेको छु। यतिखेर चाहिँ म तयारी भएर चाहिँ भजनतिर तर्फ अघि बढ्नु लागेछु।
खतरा खतरा thank you.
दर्शकबिन यतिखेर हामी तपाईँलाई लगेका थियौँ भजन कीर्तन मा लगेका थियौँ र लाखपती आज लाखपती जलाइसकेपछि बेलुका पख भजन गजबको भजनमा मैले तपाईँलाई लगेको छु र आजको भिडियोबाट पनि छुट्टिन्छु। नेक्स्ट टाइम अर्को भिडियोको साथमा आउनेछु। नमस्कार।